यहाँलाई म एभरेस्ट नेपालमा हार्दिक स्वागत गर्छु। धन्यवाद हरिजी। आराम हुनुहुन्छ? ठिक छ। नेपालमा यो नागरिकताको विषय धेरै पेचिलो बन्दै आयो 2019 यता पटक पटक रूपमा। अहिलेको खास यो विवादको विषय र यो पेचिलो बन्नुपर्ने खास कारण के हो? धन्यवाद हरिजी। नागरिकतामा जहिले पनि दुई प्रकारको बहस हुन्छ देशहरूमा, दुई प्रकारको बहस हुन्छ। एउटा त्यो देशको नागरिकता नीति कडा बनाउने, कठोर प्रकृतिको बनाउने र अर्को उदार बनाउने भन्ने प्रकृतिको, दुई प्रकृतिको बहस हुन्छ। त्यही बहस यहाँ पनि छ, त्यही बहस नेपालमा पनि छ। नेपालको नागरिकता कानुन कठोर बनाउने कि उदार बनाउने भन्ने बहस हो। यो बहस अन्ततगत यतिमै केन्द्रित छ, यसैमा गएर केन्द्रित छ यो बहस। अब नेपालको अवस्था हेरौँ, नेपालको भौगोलिक अवस्था हेरौँ, नेपालको भौगोलिक अवस्थिति हेरौँ, कहाँ बसेको छ। दुईटा ठुल्ठुला जनसङ्ख्या भएको देशहरूको बिचमा नेपाल बसेको छ। भूराजनीतिक अवस्था हेरौँ, नेपालप्रति चाहिँ छिमेकीको मात्रै नभएर सुदूरपश्चिमको मुलुकको पनि इन्ट्रेस्ट छ यहाँ। उसले पनि यहाँ इन्ट्रेस्ट, यहाँ सेल्टर खोजिराखेको छ। किन सुपर पावर छ, हाम्रो उत्तरी छिमेकी सुपर पावर छ, पश्चिमका सुपर पावरहरू यहाँ आउन चाहन्छन्। त्यो भूराजनीतिक अवस्था हो। भूराजनीतिक अवस्था यहाँको सरकारलाई उनीहरूले चाहिँ प्रभावित पार्छन्, संसदलाई पनि प्रभावित पार्छन्। त्यसमा त जस्तो देशवासी नै अहिले डिबी पिआरका लागि भनेर यति मरिहत्ते गर्छन्, आवश्यक परेला देश छोड्नुहोस् भने छोड्न तयार हुन्छन् कतिपय भने त्यो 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 थ्योरीभित्र चाहिँ अनि त्यसपछि देशको आर्थिक अवस्था भनौँ तपाईँको डिबिपिआरको कुरामा देशको आर्थिक अवस्था नाजुक भएर मान्छेहरू विदेश जान खोजेका छन्। अब कयौँ मानिसहरू त 60, 70, 80 लाख मान्छेहरू त खाडी मुलुक लगायत विभिन्न मुलुकमा चाहिँ एकदम दुःखद जीवन बिताइरहेका छन्। पुरुष मात्रै होइन, महिला पनि हो। यो अवस्था छ देशको, यो सामान्य चित्रण हो, यो सामान्य चित्रण हो। अब यहाँ डिबिपिआरको लागि किन नेपालीहरू विदेशमा मरिहत्ते गर्छन् भन्दा नेपालमा रोजगारी छैन, रोजगारी पाइँदैन, सुरक्षा पनि छैन, शिक्षा पनि राम्रो छैन, स्वास्थ्य पनि राम्रो छैन। यी विविध कारणहरू छन्। त देशको अवस्था यस्तो छ। यहीँ रोजगारी एसएलसी गर्ने बित्तिकै, +2 गर्ने बित्तिकै, ब्याचलर गर्ने बित्तिकै यहीँ रोजगारी पाउने हो भने मान्छे विदेशतिर जान रुचाउँदैन थियो नि त। महिलाहरू सहित उता जान लालायित छन्। कारण के भन्दा यहाँ रोजगारी छैन, केही त पेसा व्यवसाय गर्नुपर्छ। त देशको अवस्था यस्तो छ। भर्खरै प्रधानमन्त्रीले भन्नुभयो देशको आर्थिक अवस्थाले कर्मचारीलाई तलब दिन पनि नसकिने अवस्था छ, विदेशमा हात थाप्नुपर्ने अवस्था छ। अब यो अवस्थामा देशको नागरिकता नीति कस्तो बनाउने त, नागरिकता कानुन कस्तो बनाउने त, कठोर बनाउने कि लिबरल बनाउने? अब कठोरको अर्थ चाहिँ त्यही मुलुकभित्रका नागरिकलाई मात्रै नागरिकता दिने। उदारको अर्थ चाहिँ विदेशीहरूलाई पनि नागरिकता खुल्ला गर्ने, खुल्ला गर्ने उदारको अर्थ। त्यसकारण अब देशको यो अवस्थालाई हामीले नागरिकता कानुनसँग तुलना गरेर हेर्दाखेरि नेपालको नागरिकता कानुन कठोर हुनु पर्यो कि उदार हुनु पर्यो? हामी यहाँनिर हेरौँ न, जनसङ्ख्या यहीँ पुगिसकेको छ कि बाहिरबाट ल्याउनु पर्ने छ? त बाहिरबाट ल्याउनु पर्ने अवस्था छ भनेदेखि उदार नागरिकता कानुन बनाउनु पर्यो, विदेशीलाई सहज पहुँच दिनु पर्यो नागरिकतामा, यो देशको सदस्यतामा। नागरिकता भनेको देशको सदस्यता हो, त्यसमा होइन। जनसङ्ख्या पुगिसकेको छ, अब हामीले यो देशले, यो मुलुकले, यो सरकारले यही जनसङ्ख्यालाई पाल्न सकेको छैन, रोजगारी दिन सकेको छैन, शिक्षा स्वास्थ्यको उचित अवसर सुविधा दिन सकेको छैन भने नागरिकता कानुन कठोर बनाउनु पर्यो। अब अघि तपाईँले 2019 सालदेखिको कुरा ल्याउनु भयो। अब अहिले आएर 2036-37 सालभन्दा यता आइसकेपछि चाहिँ नेपालको नागरिकता कानुन उदार बनाउँदै लगे। 62-63मा त ध्वस्त बनाइयो, अब अहिले पनि ध्वस्त बनाइँदैछ। त यसलाई व्यवस्थित बनाउनु पर्ने ठाउँमा उदार बनाएर विदेशीहरूको लागि चाहिँ नागरिकता कानुन मार्फत चाहिँ मूल ढोका खोल्ने काम गरे। अब देशमा हेरौँ, एउटा कन्ट्राडिक्सन हेरौँ त सामान्यतया देशमा परिवार नियोजन कार्यक्रम लागू गर्ने एकातिर, यो मैले भनेको होइन, 2040 सालमा डाक्टर हर्क गुरुङको संयोजकत्वमा एउटा आन्तरिक तथा बाह्य बसाइसराईको अवस्था अध्ययन गर्नको लागि एउटा समिति गठन भएको थियो। त्यो समयमा 9 सदस्यीय थियो, त्यहाँ त 6-7 जना त पिएचडी होल्डरहरू मानिसहरू थिए।
डक्टर अफ फिलोसफी गरेका मान्छेहरूको एउटा टोली थियो 40 सालमा। उनीहरूले त्यति बेला लेखेका छन् एकातिर देशमा परिवार नियोजन कार्यक्रम लागू गर्ने, अर्कोतिर नागरिकता नीति चाहिँ खुकुलो बनाउने। त यो त कन्ट्राडिक्सन भयो, यो त कन्ट्राडिक्सन भयो। त अहिले पनि यही चलिरहेको छ। ठिक छ, जनसङ्ख्या पुगेन भने यहीँनिरका नेपालीहरूलाई नै रैथानेहरूलाई नै सन्तान उत्पादनको लागि प्रोत्साहन गर्दा भयो नि त, किन विदेशी? अहिलेको पार्टमा चाहिँ अहिले देखिएको खास विवाद चाहिँ यो जन्मको आधारमा हिजो जसले नागरिकता लिए तिनलाई वंशजको आधारमा दिने नदिने भन्ने हो नि, होइन? अहिलेको विधेयकभित्रको खास त्यो पेचिलो प्रश्न चाहिँ के हो त? नत्र यो 8 लाख व्यक्तिले जसले नागरिकता पाएको छैन भन्छ उनीहरूले नागरिकता पनि पाउनु पर्ला फेरि? अहिलेको लागि यही विषय तपाईँले जुन विषय उठाउनु भयो, जन्मको आधारमा नागरिकता दिने भन्ने। जन्मको आधारमा नागरिकता दिनको लागि चाहिँ नेपालको संविधान 2019ले 2019 साल पुस 1 गतेभन्दा पछाडि जन्मनेलाई नपाउने, त्योभन्दा अगाडि जन्मनेले मात्रै पाउने, त्योभन्दा पछि जन्मनेले चाहिँ बाउको आमाको नागरिकताको आधारमा मात्रै पाउने भनेर जन्मको आधारको नागरिकता त्यहाँ रोकेको थियो। अब त्यसलाई 2063 सालमा आएर नेपाल नागरिकता कानुन ऐन 2063 जारी गरियो। त्यसले चाहिँ 2046 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मिएकाहरू सबैलाई चाहिँ जन्मको आधारमा नागरिकता दिने भनेर एउटा प्रावधान ल्यायो। यो अति खुकुलो प्रावधान, यो एकदम सर्टकटमा छोटकरीमा भन्नुपर्दाखेरि यो जन्मको आधारमा नागरिकता दिने जुन प्रावधान छ त्यो चाहिँ विदेशीलाई नागरिकता दिने प्रावधान हो। हेर्नुहोस् है त, यहाँबाट नेपालीहरू अमेरिका क्यानाडातिर गयो भने नि पाउँछन्। त्यो अमेरिका र क्यानाडामा मात्रै जन्मको आधारमा अनकन्डिसनल जसुअली हो, त्यो चाहिँ निरपेक्ष भौगोलिक सिद्धान्तको आधारमा पाउने विभिन्न सिद्धान्तहरू छन्। त्यहाँ चाहिँ बाबु र आमाको अवस्था जहाँसुकै होस् जेसुकै होस् तिनीहरू जतासुकैका हुन् त्यहाँ जन्म्यो कि पायो, त्यो अमेरिका र क्यानाडामा मात्रै छ। तिनीहरूको भूभाग धेरै ठुलो छ, जनसङ्ख्या कम छ, हो कि? अनि त्यस थ्योरी त्यो सिद्धान्त अनुसार चाहिँ नागरिकता दिइयो। अब नागरिकता दिँदाखेरि त्यहाँ 3वटा शर्त थिए। नेपालमा जन्मेको हुनुपर्ने, नेपालमा बसोबास गरेको हुनुपर्ने, नेपालमा स्थायी रूपमा बसोबास गरेको हुनुपर्ने भन्ने शर्तहरू थिए। अब भयो के त भन्नुहुन्छ भने एकाथरी नेपालीहरू जसले यहाँ 2टा पाटा छन् है, यहाँ 2टा पाटा छन्। एक थरी जन्मको आधारमा नागरिकता लिएका बाबुआमाका सन्तानलाई नागरिकता दिइहाल्नुपर्छ, उनलाई समस्या छ भन्ने एउटा बहस छ, त्यो बहस पनि जायज छ। अर्को त्यहाँनिर विदेशीले नागरिकता लिएका छन् तिनीहरूलाई रोक्नुपर्छ भन्ने त्यो बहस पनि ठिकै छ, त्यो बहस पनि जायज छ। हेर्नुहोस् है त, एउटै अवस्थामा 2 थरी मान्छेले 2टा कुरा गरेका छन्। त्यो बहस एक आपसमा कन्ट्राडिक्टरी छ, एक आपसमा विरोधी छ, तर 2टै कुरा ठिक छन्। कारण के छ भन्नुहुन्छ भने त्यो जन्मको आधारमा नागरिकता दिँदाखेरि नेपालको नागरिकता वंशजको आधारमा पाउने व्यक्तिहरूलाई पनि जन्मको आधारमा नागरिकता दिइयो। हेर्नुहोस्, अब तिनीहरूको सन्तानले त अब अहिले नागरिकता पाउनु पर्यो, त्यहाँ समस्या छ। बुवाआमाले नागरिकता पाउने, छोराछोरीले नपाउने अवस्था आयो। तिनीहरू हेर्नुहोस् है, जन्मको आधारमा बुवाआमाले नागरिकता पाए, अब तिनीहरूको छोराछोरीले त पाउनु पर्यो। तिनीहरू सच्चा नेपाली थिए त वंशजको आधारमा दिनु पर्थ्यो, तर तिनीहरूलाई घुमाएर त्रुटि भयो। त्यति बेला प्रशासनिक त्रुटि भयो, अनेक त्रुटि भयो, राजनीतिक त्रुटि भयो। तिनीहरूलाई चाहिँ वंशजको आधारमा नागरिकता पाउने व्यक्तिहरूलाई जन्मको आधारमा नागरिकता दिइयो। योभन्दा अगाडि 63 सालमा 63 सालदेखि नेपालको संविधान 2072 जारी हुनुभन्दा अगाडिसम्म त्यो अवधिमा लिएका छन्। अब तिनीहरूका सन्तानलाई नागरिकता दिनु पर्यो, उनीहरू सन्तानलाई नागरिकता दिनु पर्यो। तिनीहरू वास्तविक नेपाली हुन्, नागरिकता दिनु पर्यो, नागरिकता पाएका छैनन्, त्यहाँ एउटा समस्या भयो। अब अर्को के भएको छ हुन्छ भने त्यो जन्मको आधारमा नागरिकता लिने क्रममा शर्तहरू थिए। निजको जन्म नेपालमा भएको हुनु पर्यो। त नेपालमा जन्मदै नजन्मेको मान्छे, नेपालमा बसोबास नै नगरेको मान्छेले, विदेशीहरूले पनि त्यो जन्मको आधारमा नेपालको नागरिकता लिएका छन्। कसरी लिएका छन् भन्नुहुन्छ भने नागरिकता 2063 को दफा 8 को उपदफा 4 मा कुनै पनि व्यक्तिले अरू कुनै प्रमाण पेश गर्न सकेन भने 3 जना व्यक्तिहरूको सिफारिसमा उसले चाहिँ जन्मको आधारमा नागरिकता लिन सक्ने भन्ने एउटा व्यवस्था थियो। त्यो खुकुलो व्यवस्थामा टेकेर त्यसको फाइदा उठाएर
अब त्यहाँ भ्रष्टाचार भएको छ, अनेक भएको छ, विविध कुराहरू भएका छन्। त्यसले गर्दाखेरि लाखौँ विदेशी 3 जना व्यक्तिले सिफारिस गरेपछि जन्मको आधारमा अर्कोले नागरिकता पाए। त नेपालमा जन्मेको हो भने त नेपालमा जन्मदर्ता चाहियो, जन्मदर्ता हुनु पर्यो। हस्पिटलमा जन्मेको छ कि यहाँ पढेको छ कि के छ कि अनेक कागजपत्र जुटाएर पो नागरिकता पाइन्छ, राज्यको सदस्यता पाइन्छ। अहिले हामीले लिने त सिस्टम त्यही नै होइन र? अहिले त्यही सिस्टम छ। अहिले हामीले वंशजको आधारमा नागरिकता लिँदाखेरि त बाबुको नागरिकता चाहियो, आमाको नागरिकता चाहियो वंशजवालालाई, अनि वंशजवालाले त्यसअनुसार जन्मदर्ता चाहियो। वंशजको नागरिकता भनेको चाहिँ वास्तविक A ग्रेडको नागरिकता हो, A ग्रेडको नागरिकता वंशजको नागरिकता। त्यो कुरा त नेपालको संविधानको धारा 289ले भन्छ। त्यहाँ त्यो नेपालको संविधान अहिलेको 2072 को धारा 289 मा हेर्ने हो भने त्यसले कुन A ग्रेडको हो, कुन B ग्रेडको हो, कुन C ग्रेडको, कुन क श्रेणीको, कुन ख श्रेणीको, कुन ग श्रेणीको, कुन घ श्रेणीको नागरिकता त्यहाँनिर त्यसलाई हेर्दाखेरि बुझ्न सकिन्छ। वंशजको नागरिकता A ग्रेडको हो, क श्रेणीको। त वंशजको नागरिकता लिनलाई त बाबुको नागरिकता चाहियो, आमाको नागरिकता चाहियो, तपाईँको जन्मदर्ता चाहियो, त्यसपछि सिफारिस चाहियो, अनेक कागजपत्र पेश गर्नुपर्छ भने त अर्को नागरिकता लिनको लागि चाहिँ अब 3 जनाको सिफारिस भएपछि पाइयो नागरिकता। जन्मको त्यो जन्मदर्ता पनि पेश गर्नु परेन, अस्पताल बसाइ केही पनि पेश गर्नु परेन। अरू कुनै कागजात छैनन् भने, कुनै कागजात छैनन्, कुनै कागज चाहिएन। हेर्नुहोस् है त यहाँनिर त्रुटि त्यहाँ भएको छ। अब एकातिर समस्या छ, नेपाली वंशजको आधारमा नागरिकता लिन पाउने व्यक्तिहरूलाई पनि जन्मको आधारमा दियो, तिनका सन्तानहरूलाई अब अहिले नागरिकता दिनै पर्छ। नदिएर हुँदैन। हेर्नुहोस् दिनै पर्छ। त तिनीहरूलाई नागरिकता दिँदाखेरि अब त्यो विदेशीहरूले नागरिकता लिएका छन् नि, अब तिनीहरूका सन्तानले पनि नागरिकता पाउँछन्। बाबु र आमा वंशजको नागरिकता लिँदाखेरि संविधानमा प्रष्ट बनेको छ त्यो त्यसको बसोबास, बाबु र आमा नेपालको नागरिक भए निज नेपालमा बसोबास भएको हुनुपर्ने भन्ने व्यवस्था संविधानमा कानुनमा छ। तर जन्मको आधारमा नागरिकता लिनेका सन्तानलाई वंशजको दिँदा चाहिँ बाबु र आमाको जन्मको आधारमा नागरिकता भयो, तिनीहरूको बसोबास नेपालमा नभए पनि भयो। अहिलेको विधेयकमा त्यो हो र जस्तो संविधानको धारा 11(3) मा संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक भए, बालिग भएपछि वंशजको आधारमा नागरिकता पाउने। नेपालमा बसोबास गर्नुपर्ने कुरा छ त त्यहाँ। त्यसको 2 पढ्नुहोस् त। अब त्यसैको 2 छ छैन तपाईँसँग? 2 छैन। संविधानको धारा 2 छैन मसँग, 2 मसँग भएन, 3 हो। 3 छ तपाईँसँग हो कि तपाईँले जन्मको आधारमा तपाईँको बहस केन्द्रित गर्नुभएको कारणले गर्दाखेरि तपाईँसँग 2 छ। अब तपाईँको 2 को कुरा गरौँ है त। 2 को कुरा गरौँ ल। यो संविधान प्रारम्भका हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको देहाएको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। हेर्नुहोस् है त, स्थायी बसोबास भएको देहाएको व्यक्ति, यो व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। यो संविधान प्रारम्भ हुनुभन्दा अगाडि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति खमा कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति बाबु र आमा नागरिक पनि हुनु पर्यो र नेपालमा स्थायी बसोबास पनि हुनु पर्यो वंशजको आधारमा। तर अब जन्मको आधारमा वंशजको लागि चाहिँ यो 3 मा 11(3) जुन तपाईँले साइट गर्नुभयो, यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपाल नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। त बसोबास भएको भए पनि त्यो व्यक्ति होइन, यहाँ अरू त थुप्रै छन् बसोबास भएका नेपालकै वंशजको पाउनु पर्ने, त्यो यस चक्रव्यूहमा फसेको छ हरि सर हाम्रो नेपालको। यो जन्मिए मात्र पनि वंशजमा पुग्यो भन्ने कुराहरू हो। जन्मको आधारमा नागरिकता लिए मानिसहरूले, विदेशीहरूले लिए, तिनीहरू नेपालमा नेपालमा जन्मेको हुनु पर्थ्यो। त्यो जन्मको आधारमा नागरिकता पाउनको लागि 2046 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मेको हुनु पर्थ्यो, नेपालमा बसोबास गरेको हुनु पर्थ्यो। त नेपालमा जन्मदै नजन्मेको, नेपालमा बसोबास नै नभएको व्यक्तिहरूले पनि नागरिकता लिएका छन्। अब तिनीहरूको सन्तानले पनि यो प्रावधान बमोजिम तिनीहरू नागरिकता लिएर कता गएका छन्, के छन्, त्यो एउटा विषय भयो, त्यो खोजबिनको विषय भयो। अनि तिनीहरू नागरिकता लिएर गएका छन् र नेपालमा बसोबास पनि छैन,
नेपालमा बसोबास पनि छैन भने तिनीहरूले पनि पाउने भए यो प्रावधानलाई चाहिँ व्यवस्थित बनाउनु पर्छ ताकि नेपाली नागरिकहरूले नागरिकता पाउँदै गर्दाखेरि विदेशीहरूले चाहिँ नागरिकता पाउनु हुँदैन। किनभने हाम्रो देशको अवस्था यस्तो छ, यो अवस्थामा हामी उदार नागरिकता नीति अवलम्बन गर्न सक्दैनौँ, अर्थात् हामी विदेशीलाई नागरिकता दिन सक्दैनौँ भन्ने एउटा बहस भयो। एउटा चाहिँ ब्ल्याङ्केट ल्याङ्ग्वेज प्रयोग गरेर सबलाई देऊ भन्दाखेरि भन्ने भयो। त्यसको चाहिँ हाफ चाहिँ ठिक छ, हाफ बेठिक छ। फेरि अब अहिले यो तत्काल रोक्नुपर्छ भनेको पनि हाफ बेठिक हाफ ठिक त्यस्तो अवस्था छ हाम्रो। कुरा प्रश्न अब यो खास गरी अब मधेस, यो त यो विषय अलि बढी मधेससँगै केन्द्रित होला। मधेस र भारतको धेरै विषयमा सन्निकटता छ। आजको दिनमा पनि सबै सांस्कृतिकदेखि सामाजिकदेखि वैवाहिक सबै कुराहरूमा त्यो हिसाबले अब यो कोही व्यक्तिले सम्पूर्ण घर परिवार त्यागेर पति परमेश्वर भनेर आउँछ र भनेदेखि उसलाई त्यो नागरिकता दिनलाई के को आपत्ति भन्छन् बाहिर, त्यो नागरिकता लिनलाई उसलाई के को आपत्ति। अब हिजो जसले चाहिँ नि लिएर आइसकेको थियो भने त्यो व्यक्ति अब यहीँ बसिया छ, बिचरा पढ्या छ, ग्रेजुएट गरिसक्यो, जागिर खानु पर्यो, अब नागरिकता पाउँदैन। त्यो व्यक्तिले नागरिकता कसरी प्राप्त गर्ने, यो दुईवटा कुराहरूमा चाहिँ स्पष्ट पारिदिनु त। होइन, अघि जस्तो अहिले एउटा पहिलो विषयमा जाउँ न। पहिलो विषय चाहिँ तपाईँको फेरि होइन, पछि दोस्रो विषय चाहिँ ग्रेजुएट गरिसकेको छ नागरिकता पाउँदैन भन्ने यही जन्मकै आधारको कुरा भयो नि त। जन्मकै आधारको कुरा भयो, त्यही त जन्मको आधारको कुरा त अघि हामीले व्याख्या गऱ्यौँ नि त। त्यो समस्या छ, हामी चक्रव्यूहमा फँसेका छौँ। यसलाई अलिकति व्यवस्थित बनाउनु पर्यो। उनीहरूले नागरिक होइन, नेपालको नागरिकले जसको बाबु बाजे बराजु बाजे बाबुदेखि सबै यहीँ बसिरहेका छन्, यहीँ जन्मेका छन्, उहाँहरूले त नागरिकता पाउनु पर्यो त। नागरिकता पाउनु हुँदैन भनेर भनिएन। तर सरकारले, नेपाल सरकारले, तत्कालीन व्यवस्थापिकाले, राजनैतिक दलहरूले गल्ती त्रुटि गरेको कारणले गर्दा त्यस अन्तर्गत जन्मको आधारमा नेपालका मानिसहरूले नागरिकता पाउँदै गर्दा, जसले वंशजको पाउने थिए तिनीहरूलाई पनि विदेशीले पाउने नागरिकता जन्मको आधारमा दिइयो। तिनीहरूले पाउँदै गर्दा, तिनीहरूले हाम्रा सक्कली नेपाली नागरिकले नागरिकता पाउँदै गर्दा विदेशीहरू पनि त्यो बाटोबाट छिरेका छन्। त तिनीहरूलाई रोक्नुपर्छ भन्ने विषय मात्रै हो। हाम्रो नेपाली नागरिकहरूले नागरिकता पाउनु हुँदैन भन्ने कुरा त यो त छँदै छैन। त्यसलाई रोक्ने प्रावधान के हुन सक्छ? त्यसमा केही शर्त राख्नु पर्यो नि त। त्यसमा केही शर्त राख्नु पर्यो। केही शर्त भएपछि भनौँ न, निजको बसोबास वंशजको आधारमा नागरिकता लिनको लागि निजको नेपालमा स्थायी बसोबास भएको भन्ने छ नि त। त्यस्तै के शर्त राखौँ न। अहिले नागरिकता पाउने युवा युवतीहरू छन्। त समस्या कस्तो पनि छ भने नि, सुन्नुहोस्, अब समस्याको कुरा गर्दाखेरि अहिले नेपाली नागरिकले विदेशी महिलासँग विवाह गरे भनेदेखि ती विदेशी महिलाले आउने बित्तिकै नागरिकता पाइहाल्नुहुन्छ। अहिलेको कानुनी व्यवस्था त्यही छ। तर त्यो जन्मको आधारमा नागरिकता पाउने महिलाले, नागरिकता जन्मको आधारमा नागरिकता भएका बाबुआमाका छोरीले नेपालको नागरिकसँग विवाह भयो भने उनीहरूले नागरिकता पाउँदैनन्। ल हेर्नुहोस्, यहीँ जन्मेका हुन्, यहीँका नागरिकका सन्तान हुन्, बाजे बराजुदेखि यहीँ बसोबास गरिराखेका छन्, तर बाबुआमाको नागरिकता जन्मको आधारमा छ। त्यो जन्मको आधारमा होइन, उनीहरूको वंशजको आधारमा नागरिकता पाउनुपर्ने व्यक्तिहरू त्रुटि भएको छ। हाम्रो भनाइ त्रुटि भएको छ। यसलाई हामीले विस्तारमा बुझाउनु पर्छ, यसलाई सच्याउनु पर्छ। नेपालीले नागरिकता पाउँदै गर्दाखेरि ढिलो पनि गर्नु हुँदैन, समस्या छ। तपाईँले भन्नुभयो जस्तै समस्या छ। नेपालीले नागरिकता पाउँदै गर्दा विदेशीले नागरिकता पाउनु हुँदैन भन्ने भनाइ मात्रै हो। अब विदेशबाट विवाह भएर आएकी महिलाले चाहिँ तत्काल नागरिकता पाउँछ। जन्मको आधारमा चाहिँ नागरिकता भएको बाबुको छोरीले नागरिकता पाउँदैनन्। ल हेर्नुहोस्, विडम्बना। त्यसलाई त अघि त्यो जुन संविधानको प्रावधान हामीले जुन भन्यौँ नि, त्यो 11(3) होइन, निजको नागरिकले बालिग भएपछि पाउनेछ भने त्यसले सम्बोधन गर्न सकेको छैन र त्यसलाई त्यो तपाईँले अहिले उठाउनु भएको विषय चाहिँ यसो छ। त्यही कुराको त अहिले बहस छ नि त। जन्मको आधारमा नागरिकता दिने भनेर संविधानमा व्यवस्था भयो, कानुनमा त्यो व्यवस्था, ऐनमा त्यो व्यवस्था भएको थिएन। त्यही कानुन अहिले बनाउन खोजिँदैछ। त विवाद भएको विषय यही हो। त केही शर्त राख्नु पर्यो। जस्तो अहिले नागरिकता पाउने युवा युवतीका हजुरबाको नेपालको नागरिकता छ भने पनि उनीहरूलाई नागरिकता दिने। किन हजुरबाको नागरिकता छ भने बाबुको नागरिक पनि यहीँको नागरिक भए हो, त्यो नागरिकता दिने।
त निजको आमाको वंशजको आधारमा नेपालको नागरिकता छ भने पनि निजहरूलाई नागरिकता दिने अर्को शर्त भयो हो। अब निजहरू जन्मदाको बखतको नेपालकै जन्मदर्ता प्रमाणपत्र छ या हस्पिटलमा जन्मेको छ भने पनि तिनीहरूलाई दिने, त्यो अर्को शर्त हुन सक्छ। अर्को के प्रस्तावित छलफल गर्नुपर्ने विषयहरू हुन्। अब निजले नेपालकै विद्यालय स्कुल शैक्षिक संस्थामा निरन्तर पढिरहेको छ भने पनि दिने, किन नेपालमा भएर न ऊ नेपाल पढ्यो, कमसेकम नेपालमा बसेको नेपालमा माया भएको व्यक्ति त हुनु पर्यो नि। त निजका बाबुआमाले चाहिँ को नाममा चाहिँ नेपालमा अचल सम्पत्ति खरिद गरेको छ भने पनि दिने। त्यो खरिद गर्न त नागरिकता चाहिन्छ, नागरिकता छैन, बाबुआमाको वंशज यहीँ बसेको मान्छे होस् न, ल ठिक छ, विदेशीले त्यतिलाई हुलमुलमा लिइसके। अब यो सच्याउनलाई पनि धेरै समस्या छ है हामीले। अनि उनीहरूले अचल सम्पत्ति पनि खरिद गरे, केटाकेटी यहीँ पढेका छन्, नेपालको सरकारी कामकाजको भाषा बोल्न लेख्न पढ्न सबै जान्दछन् भने यी केही शर्तहरू राखेर दिउँ। यो शर्तमा नपर्ने मान्छे चाहिँ अब नेपालमा बसेकै छैन, नेपालमा पढेकै छैन, बाबुआमाको सम्पत्ति नै छैन हो, त्यसको आमा पनि नेपाली होइन, हजुरबा पनि होइन, केही होइन। अब यहाँ हजुरबा आमाको कुरा गरेको छु, हजुरआमाको कुरा गरेको छैन। कारण के हो भने मैले विस्तारमा कुनै समय चर्चा गरौँला। त यति कन्डिसनहरू राखिसकेपछि हो, यति कन्डिसनहरू राखिसकेपछि त अनि यो कन्डिसनमा यी शर्तहरूमा नपर्ने व्यक्ति त विदेशी बाहेक अरू को हुन्छ त? नेपाली भए त परिहाल्छन्। त केही शर्तहरू राखेर दिँदाखेरि कमसेकम स्वदेशी र विदेशीलाई छुट्याउन सजिलो हुन्थ्यो। नागरिकता स्वदेशीलाई दिने, विदेशीलाई दिने, स्वदेशी छुट्याउने काम गरौँ न। केही शर्त राखेर केही क्राइटेरिया राखेपछि त छुट्टिन्छ नि त। कुरा यसो हो। अनि अहिले चाहिँ अब त्यो कानुन नबनेको कारणले गर्दाखेरि युवकहरू पीडित भएका छन्, तिनी वास्तविक मान्छेहरू पीडित भएका छन्। अब यिनीहरूको समस्याको समाधान गर्नै पर्छ। नेपाल कसरी गर्न सकिन्छ? त्यो अघि तपाईँले भन्नुभयो जस्तो शर्तहरू राख्नै पर्यो, अब विधेयकमा परिमार्जन गर्नु पर्यो। यस्तो छ सर, अब अहिले प्रतिनिधि सभाबाट, राष्ट्रिय सभाबाट, सङ्घीय संसदबाट राष्ट्रपतिकोमा पुगेको छ। राष्ट्रपतिकोमा विचाराधीन छ भनौँ हामीले हो कि विचार। उहाँले अब दस्तखत गरिदिनु भयो, प्रमाणीकरण गरिदिनु भयो भने त यी समस्याको समाधान भइहाल्यो, एकैचोटि भयो। अब प्रमाणीकरण भएन भने के होला भन्ने त अर्को विषय भयो। अब पछि जाउँला। प्रमाणीकरण भयो भने हो, त्यसले अब यहाँ अहिले जसरी बाहिर विरोध भएको छ होइन, अब नपाउनेलाई चाहिँ पाऊँ भन्ने होला, तर अब देशप्रेमीहरूलाई चाहिँ ओहो भन्ने जस्तो होला। त्यो भयो भने त्यसले देशका लागि कस्तो घात गर्न सक्छ? भयो भने यो एउटा जन्मको आधारमा नागरिकता पाउनेका सन्तानहरूको हकमा 2-4 लाख विदेशीले नागरिकता पाउँछन्, 2-4 लाख विदेशीले नागरिकता पाउँछन्। सिधै छ यो कुरा, मैले घटाएर भने किन अफवाह फैल्याउनु पनि भएन। 2-4 लाख विदेशीले नागरिकता पाउँछन्, जन्मको आधारमा नागरिकता पाउनेहरूका सन्तानले 2-4-5 लाखले पाउँछन्। त्यो देशको लागि दीर्घकालीनसम्मको लागि बोझ हुन्छ, बोझ थपिन्छ। त्यो एउटा आर्थिक दृष्टिकोणले भयो। अर्को सार्वभौमसत्ताको, नेपालको सार्वभौमसत्ताको, भौगोलिक अखण्डताको, नेपालको राजनीतिक स्वतन्त्रताको, नेपालको स्वाभिमानको दृष्टिकोणले पनि त्यो राष्ट्रिय हित विपरीत हुन्छ। राष्ट्रिय हित के हो भन्ने कुरा नेपालको संविधानको धारा 5 मा उल्लेख गरेको छ। त्यो राष्ट्रिय हितको पनि प्रतिकूल हुन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ अब दोस्रो कुरा अघि तपाईँले वैवाहिक अङ्गीकृतको कुरा गर्नु भइरहेको थियो। वैवाहिक अङ्गीकृतको कुरा चाहिँ सुन्नुहोस् न, अब कुनै पनि विदेशी महिलाले नेपालको छोरा मान्छेसँग पुरुषसँग विवाह गर्दाखेरि पति परमेश्वर मानेर आइसकेपछि उसलाई नागरिकता किन नदिने, सबै थोक त्यागेर आइसकेपछि नागरिकता किन नदिने भन्ने कुराको सन्दर्भमा चाहिँ अब यो एउटा त अन्तर्राष्ट्रिय अभ्यास हेरौँ। कुनै पनि मुलुकले केही समय नराखिकन त्यसलाई त्यो अङ्गीकृत भनेकै त्यो अङ्ग थिएन, अङ्गीकृत भनेको अङ्ग थिएन। जस्तो राज्यको अङ्गहरू हुन्छ, राज्य बन्नको लागि केही कम्पोनेन्टहरू हुन्छन्। राज्य बन्नको लागि भूगोल चाहियो, अर्थात् जमिन चाहियो, त्यसपछि जनसङ्ख्या चाहियो, अनि सार्वभौमसत्ता र सरकारको कुरा छ। जनसङ्ख्या त्यो देशको अङ्ग हो
अहिले हामी जति जनसङ्ख्या छौँ, जति यो देशको नागरिक छौँ, यो देशको अङ्ग हो। अब यो देशको अङ्ग नभए विदेशी यो देशको अङ्ग भएनन्। अब यो देशको अङ्ग नभएको कुनै विदेशीलाई यो देशको अङ्ग बनाउनु पर्यो भने त्यो अङ्ग बनाउनको लागि, म्याच्योर्ड हुनको लागि केही समय दिनुपर्छ। निजले त्यो देशको सरकारी कामकाजको भाषा सिक्नुपर्छ, एउटा परीक्षा उत्तीर्ण गर्नुपर्छ। अमेरिकामा परीक्षा उत्तीर्ण गर्नुपर्छ। त्यो देशको भूगोल, इतिहास, संविधान, संस्कृति, परम्परा आदिको विषयमा जानकारी राख्ने गरी एउटा परीक्षा पास गरेर केही 1000-2000 क्वेसनर बनाएर ती कण्ठ बनाउने हो भने कमसेकम मेरो देशको राजधानी यो हो त भन्छन्। नत्र विदेशबाट म विवाह गरेर आएका मानिसहरूले तपाईँको देशको राजधानी के हो भन्दाखेरि चाहिँ फ्र्याङ्कफर्ट भन्यो भने त्यो त ठिक भएन नि। हो, जर्मनीबाट विवाह गरेर नेपाल आएको कुनै महिलाले आउने बित्तिकै नागरिकता पाइन् भने तपाईँ देशको राजधानी कहाँ हो भनेर भन्दाखेरि पेरिसको महिला रहेछन् भने, फ्रान्सको महिला रहेछन् भने उनले पेरिस भन्छ। त्यो पेरिस त भन्नु भएन, तपाईँको देशको राजधानी कहाँ भन्दा काठमाडौँ भन्नु पर्यो नि। त्यो हिसाबले केही प्रावधानहरू विकसित देशहरूमा जसरी राखियो, चाहिँ उसलाई एउटा नागरिकताको प्रमाणपत्र दिइन्छ। फ्रेन्चबाट आएको मानिसलाई, फ्रान्सबाट आएको मानिसले एउटा नागरिकता प्रमाणपत्र दिइन्छ। आउने बित्तिकै दियो, आएको 15-20 दिन, महिना दिनमै पाइहाल्छन्, दिइन्छ। उसले त्यो नागरिकताको प्रमाणपत्र सरकारी कामकाजको भाषामा पढ्न जान्नुपर्छ कि पर्दैन, एउटा मिनिमम कुरा गरौँ। त्यो नेपालको नागरिकताको त्यो राज्यकोले एउटा सदस्यता दिन्छ। नागरिकता भनेको राज्यको सदस्यता, त्यो सदस्यतामा के लेखिएको छ भन्ने कुरा नागरिकता पाउने व्यक्तिले पढ्न जान्नुपर्छ पर्दैन, यति एउटा कुरा गरौँ। त्यसकारण उसले सरकारी कामकाजको भाषा सिक्नको लागि केही समय लाग्छ। हो, सरकारी कामकाजको भाषा सिक्नको लागि केही समय लाग्छ। उसले त्यो अङ्ग भन्दाखेरि त्यो आर्टिफिसियल भयो, त्यसलाई नेचुरल बनाउँदाखेरि केही प्रोसेसहरू केही समय लाग्छ। कमसेकम यहाँको नागरिकता लिन म लाग्दैछु, मैले केही पढ्नु पर्यो, यहाँको संविधान यस्तो रहेछ, यो देशको इतिहास यस्तो रहेछ, यो देशको भूगोल यस्तो रहेछ, संस्कृति परम्परा यस्तो रहेछ भनेर उसले केही समय 6-8 महिना पढ्यो भनेदेखि कमसेकम उसको दिमागमा चाहिँ उता हटेर यता आउँछ। त्यसमा पहिला 7 वर्ष प्रावधान राखेका थिए, पछि हटाइदिए। हो होइन, अब हजुर, अब यसैमा चाहिँ जस्तो भारतले 7 वर्षको प्रावधान राखेको छ, मालदिप्सले 12 वर्षको प्रावधान राखेको छ, श्रीलङ्का, बङ्गलादेश, सबै, अमेरिकाले 3 वर्ष छ, बेलायतको 3 वर्ष छ। त्यो अर्को देशको नागरिक त्यो देशमा आउँदाखेरि, त्यो देशको अङ्ग बनाउँदाखेरि त्यो अलिकति नेचुरलाइजेसन हुनको लागि, नेचुरल हुन, त्यो आर्टिफिसियल हो, कृत्रिम हो, त्यसलाई नेचुरल बनाउनको लागि एउटा प्रोसेस छ। ऊ त्यहाँ बसेको पनि हुनु पर्यो, उसले त्यहाँको सरकारी कामकाजको भाषा सिकेको पनि हुनु पर्यो, त्यो भूगोल इतिहासको बारेमा जानकारी हुनु पनि पर्यो। त्यो अर्को कुरा चाहिँ त्यो देशको सार्वभौम सत्ता, मुख्य कुरा चाहिँ देशहरूले हेर्दाखेरि मुख्य कुरा चाहिँ त्यो देशप्रतिको, त्यो देशको सार्वभौम सत्ताप्रतिको, त्यो देशको भौगोलिक अखण्डताप्रतिको, त्यो देशको राजनीतिक स्वतन्त्रता र नागरिकहरूको स्वाभिमानप्रति त्यो व्यक्तिको, त्यो कृत्रिम नागरिकलाई त्यो प्रति निष्ठा हुनुपर्छ। निष्ठा भएन भने कुनै पनि व्यक्ति यो देशको सदस्य बन्दछ। कुनै पनि संस्थाको सदस्यताको कुरा गरौँ न, कुनै पनि संस्थाको सदस्यताको कुरा गर्दाखेरि त्यो संस्थाको सदस्य चाहिँ बन्छ, तर त्यो संस्थाप्रति निष्ठा छैन भने त्यो व्यक्तिले त्यो संस्थाको हितमा काम गर्न सक्छ कि सक्दैन। त्यस्तै गरेर त्यो राज्यप्रति निष्ठावान गराउनको लागि केही समय चाहिन्छ। त्यो आर्टिफिसियललाई नेचुरल बनाउनको लागि नेचुरल त होइन, तर नेचुरलाइजेसन, अङ्गीकरण, अङ्ग त होइन, अङ्ग जस्तै बनाउनको लागि केही परिपक्वताको लागि समय चाहिन्छ। त्यो हिसाबले त्यो राखिएको हो। त्यो समय त्यो चाहिँ त्यो अघि तपाईँले भन्नु मैले पति परमेश्वर मानेर आएका हुन्छन्, सबै कुरा छोडेका हुन्छन् भन्ने कुरा त्यो भावनात्मक कुरा भयो। त्यो भावनात्मक कुरा आइडियल कुरा भन्दाखेरि पनि राज्य त रियलिस्टिक हुनुपर्छ, राज्य यथार्थवादी हुनुपर्दछ। त्यो यथार्थवादी कुरा हामीले गर्नुपर्दछ। यो भावनामा बगेर गर्ने कुरा, सार्वभौम सत्ताको कुरा, भौगोलिक अखण्डताको कुरा, देशको राजनीतिक स्वतन्त्रता र देशको स्वाभिमानको कुरा चाहिँ यो भावनामा बगेर गर्ने कुरा होइन। गत वर्ष पनि हामीले देखेका छौँ केही अङ्गीकृत माननीयहरूले नेपालको सङ्घीय संसदमा के कस्ता विचार प्रकट गरे भन्ने कुरा त हामीले देखेका छौँ। त्यस्तै विचार प्रकट गर्ने धेरै नभए पनि 25-30 जना अङ्गीकृत भयो भने अनि हामी कहाँ पुग्छौँ? अनि एउटा विषय मलाई जानकारी गराइदिनु। अनि यो बिचमा विवाद भएर हाम्रो राष्ट्रियता खण्डित हुँदैन?
खण्डित हुँदैन। त्यही भएर यो फिजी हुनसक्छ कि भन्ने खालको आशंका त्यही भएर सुरु भएको हो। यो फिजी, यसको फिजीकरण हुन्छ कि यसको भुटानीकरण हुन्छ कि त्यो हुँदै अर्को सिक्किम पो हुन्छ कि भन्ने यो आशंका चाहिँ यी कुराहरूले रियलिस्टिक थ्योरी अनुसार यो आशंका छ। होइन आइडियल कुरा गर्ने भने केही पनि हुँदैन, यो के जस्ता नेपाल जस्तो देशमा होइन, नेपाल जस्तो देशमा चाहिँ जस्तो अब जहाँ बहुसङ्ख्यक नेपालीहरू कामको खोजीमा विदेशिन बाध्य छन्, उनीहरू यो देश छोडेर जान बाध्य छन्, त्यो देशको नागरिकता प्राप्तिका लागि यति धेरै मरिहत्ते चाहिँ किन भइरहेको छ? नेपालीहरू एकातिर विदेश जान्छन् हो, यहाँ रोजगारी छैन, अनि रोजगारी नभएको कारणले गर्दाखेरि एकातिर यो अवस्था छ, अर्कोतिर विदेशीहरू किन मरिहत्ते गर्छन् भन्ने कुरा छ। यो कुरा ठिक प्रश्न छ। अब यो प्रश्नको लागि चाहिँ हामीले यो खास गरी अब धेरै चाहिँ 98% चाहिँ नेपालको पूर्वदेखि पश्चिमसम्मको यो तराई बेल्टमा 98% चाहिँ जन्मको आधारमा हुने वैवाहिक अङ्गीकृत 98% त्यो बेल्टमा छ। हेर्नुहोस् 2% चाहिँ पहाड र हिमालमा 2% छ। यो 90% चाहिँ यो नागरिकता चाहिँ जन्मको आधारको र अङ्गीकृत चाहिँ 98% है। 98% चाहिँ मेचीदेखि महाकालीसम्म तराई बेल्टमा छ, तराईका जिल्लाहरूमा छ यो सङ्ख्या। अब यसको चाहिँ एउटा कुरा त हाम्रो खुल्ला सिमाना छ। खुल्ला सिमानाको कारणले गर्दाखेरि उताको यता वैवाहिक सम्बन्ध हुन्छ। वैवाहिक सम्बन्ध आमा उताको हुनुहुन्छ, बुहारी उताको हुनुहुन्छ, यताको उता विवाह गरेर जानुभएको छ, त्यो एउटा समस्या छ। एउटा चाहिँ भन्नै पर्ने कुरा चाहिँ दहेजको कारणले गर्दा, दाइजोको कारणले, दाइजो तिलकको कारणले गर्दा नेपाली पढे लेखेका युवकलाई विदेशीहरूले उतापट्टि पल्लोपट्टिबाट छिमेकीहरूबाट धेरै दाइजो तिलक आउने कारणले गर्दाखेरि त्यो कारणले पनि यो नागरिकता कानुन, वैवाहिक अङ्गीकृत नागरिकता कानुन खुकुलो बनाउनुपर्छ भने त्यो एउटा कारण छ। अर्को कुरा चाहिँ यो बिहार र उत्तर प्रदेशको यहाँ चरम गरिबी रहेछ। चरम गरिबीको कारणले गर्दाखेरि मानिसहरू यतातिर बस्ने। अब यहाँको राम्रो मान्छेहरूले यहाँको केटी विवाह नगर्ने, अनि यता केटी उता त्यो गरिबहरूको चाहिँ नि उता र यता यो आदान प्रदान हुने, यो गरिबीको उतातिरको गरिबी, चरम गरिबीको कारणले गर्दाखेरि पनि यो समस्या छ। यो तराई बेल्टमा यो समस्या छ। यो केही सांस्कृतिक कारणहरू भए कि आर्थिक कारणहरू भए कि खुला सिमानाको कारणले गर्दाखेरि यो समस्या चाहिँ यो तराई बेल्टमा छ। जस्तो भनौँ न यतातिर चाहिँ नेपालीहरूले चाहिँ यहाँ कति काम नगर्ने, जस्तो भनौँ न यही खाली सिसी बोतल, पुरानो कागज, खाली सिसी, यो कबाडीहरू सङ्कलन गर्ने, यो अरू प्लास्टिक सङ्कलन गर्ने कहाँ नेपालीले नगर्ने। तर त्यताबाट आएर बस्ने चाहिँ त्यो गरिबीबाट त्यहाँ भूमिहीन मान्छेहरू धेरै छन् भनेर भनिन्छ। ती मानिसहरूले चाहिँ यहाँ चाहिँ यी कामहरू सहज रूपमा गर्ने, अनि तिनीहरू आउँछन्, बस्छन्, यहाँको भाषा पनि जान्दछन्, अनि फेरि यहीँको नागरिकता दिनुपर्छ भने तिनीहरूलाई यतै सेटल गर्ने। अब यसमा चाहिँ अलिकति भू राजनीतिक अवस्थाको कुरा गर्दाखेरि अब रियलिस्ट थ्योरी अनुसार चाहिँ कुरा इन्टरनेसनल रिलेसनको रियलिस्ट थ्योरी अनुसार हेर्दाखेरि चाहिँ कुनै पनि छिमेकी मुलुकहरू मित्र हुन्छन् कि शत्रु हुन्छन् भन्ने विषयलाई आधार मानेर हेर्नुपर्छ। आइडियलिस्टिक थ्योरीले चाहिँ सबै मित्र हुन्छन् भन्छ, तर रियलिस्ट थ्योरीले चाहिँ त्यो भन्दैन। मुलुकहरू चाहिँ त्यो इमेनिज आर फ्रेन्ड्स आर अर्थात् नाइबर्स आर इमेनी या फ्रेन्ड्स भन्दाखेरि चाहिँ रियलिस्ट थ्योरीले चाहिँ सबै छिमेकीहरू चाहिँ शत्रु हुन्छन्। छिमेकीहरूले मिल्ने काम गर्छन्, सकेसम्म निल्ने काम गर्छन् अर्को मुलुकलाई, त निल्न नसकुन्जेलसम्म मिल्ने काम गर्छन्। त हाम्रै दक्षिणी छिमेकीको कुरा गर्दा उसले पटक नेपाललाई दुःख दिएको कुरा कसैबाट पनि लुकेको छैन। त अब अहिलेको समयमा इन्टरनेसनल पावर अफ ब्यालेन्स अफ पावरलाई हेर्दाखेरि ब्यालेन्स अफ पावर अनुसार चाहिँ बुलेटले अर्थात् शस्त्रद्वारा कुनै पनि देशलाई उपनिवेश बनाउन सकिँदैन, कब्जा गर्न सकिँदैन। त्यसलाई चाहिँ ब्यालेटको मार्फत चाहिँ ब्यालेटको माध्यमबाट चाहिँ अर्को देशलाई चाहिँ छिमेकी मुलुकलाई चाहिँ आफ्नो नियन्त्रणमा लिनुपर्ने हुन्छ। त्यसो भए यो अहिलेसम्मको यो समग्र डिजाइनको मेन चाहिँ नि त्यो एउटा ब्याकअप बन्दै गरेको हो। यही पृष्ठभूमि तयार हुँदैछ। अब कमसेकम भनौँ न अहिलेको नेपालकै प्रतिनिधि सभाले अर्थात् नेपालको सङ्घीय संसदले बनाउने कानुनहरूको कुरा, अर्थात् संविधान सभाले नेपालको संविधान 2072 बनायो, त्यो बनाउने कुरामा पनि नेपालीहरू स्वतन्त्र थिएनन्। यो भू राजनीतिले काम गरेको थियो। भू राजनीतिले काम गरेको थियोको अर्थ के हुन्छ भन्नुहुन्छ भने प्रष्ट भाषामा विदेशीहरूको हस्तक्षेप थियो, त्यहाँ विदेशीहरूको प्रभाव थियो, त्यहाँ
बुझ्नुभयो नि? बुझेँ। भूराजनीतिले काम गरेको छ। अब यहाँनिर चाहिँ अब अहिलेको अवस्थामा पनि नेपालको हित अनुकूल चाहिँ यो नागरिकता कानुन बन्न दिइराखेका छैनन्। जस्तो एकजना नेताको चाहिँ विदेश भ्रमण पुगेर आइसकेपछि उहाँले नागरिकता कानुनको विषयमा पहिला राखेका अडानहरू सबै छोड्नुभयो। भनेपछि यहाँ कसैको चासो छ, कसैले बुलेट मार्फत होइन ब्यालेट मार्फत चाहिँ यो देशलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्न चाहन्छ हो। त्यसबाट हामी सजग बन्नुपर्ने हो। अहिलेको विषय चाहिँ त्यसको लागि चाहिँ नेपालको नागरिकता कानुन कठोर प्रकृतिको हुनुपर्छ, यसलाई व्यवस्थित बनाउनुपर्छ। फेरि नेपाली कठोर प्रकृतिको भनेको मतलब फेरि नेपाली नागरिकलाई नागरिकता नदिने कानुन बनाउने भन्ने अर्थमा पनि होइन। अब अहिले यो उहाँहरू जो विधायक हुनुहुन्छ उहाँहरूले भनिराख्नु भएको छ कि यो पहिला यो अहिले जसले पाएका छैनन् यो अहिले विधेयक मार्फत सम्बोधन गरौँ, तत्पश्चात अनि फेरि अर्को नागरिकता ऐन बन्ला। त्यति बेला चाहिँ यी तमाम अहिले राष्ट्रपतिले उठाउनुभएका विषयदेखि तपाईँहरू जस्तो चाहिँ नि समाजका विज्ञ व्यक्तिहरूले उठाउनुभएका विषयहरू त्यसमा सम्बोधन गरेर आउलान् भन्ने खालको पनि तर्क दिइरहेका छन्। भनौँ न, ठिकै कुरा छ। त्यो पनि अहिलेलाई यो गर्दै जाउँ, समस्या समाधान हुन्छ, भविष्यमा अर्को फेरि बन्दै जान्छ भन्ने कुरा। 2063मा जुन एउटा चाहिँ जन्मको आधारमा नागरिकता दिने प्रावधान गरियो, त्यो वारै मान्छेहरू छिरे। अब त्यसलाई रोक्न सकिन्छ अर्को कानुन बनाएर? यसलाई अलिकति व्यवस्थित बनाउनुपर्छ भन्ने हाम्रो आर्गुमेन्ट हो, हाम्रो भनाइ हो। त्यसो भए ठ्याक्कै 2019ले जसरी बन्द गर्यो ट्याक्कै त्यसै गर्नु पर्थ्यो होइन? त्यो 2019ले आधार वर्ष तयार गरेर बन्द गरेको कुरा ठिक थियो। त्यो बन्द भइसक्यो, त्यो फेरि भइसक्यो। अब जन्मको आधारमा पाउँदैनन्, त पाइसकेका मान्छेहरूको पनि फिल्टर गरौँ भन्ने कुरा हो। छुट्याउँ, स्वदेश केही कन्डिसनहरू राखिसकेपछि कमसेकम स्वदेशी र विदेशी छुट्टिन्छन्। छुट्याउँ न। अहिले फेरि हर्रे दिएपछि त 2-4-5 लाखले त लिइहाल्छन् तिनीहरूलाई फेरि, अनि अब नियन्त्रण गर्न सकिँदैन। अनि त्यो एउटा कुरा भयो। त अर्को कुरा यो एउटा कुरा भयो है, अहिले बिग्रेपछि त बिग्रिहाल्छ, 2-4-5 लाखले फेरि लिइहाल्छन्। हेर्नुहोस्, तिनीहरूलाई रोक्न फेरि सकिँदैन। हेर्नुहोस्, त्यो एउटा विषय भयो। त अर्को विषय यहाँ के गरिएको छ भनेदेखि गृहमन्त्रीले नागरिकता संशोधन विधेयक पेश गर्दाखेरि एउटा विधेयक उहाँले प्रतिनिधि सभामा पेश गर्नुभयो। त प्रतिनिधि सभामा पेश छलफल भएर सरकारले स्वीकार गरेका विषय भनेर राष्ट्रिय सभामा पठाउँदाखेरि अर्को 3 पेजको एउटा संशोधन सहित राष्ट्रिय सभामा पठाउनु भयो। त्यो 3 पेजको संशोधनको विषयमा चाहिँ नेपाली नागरिकलाई जानकारी नै छैन। हेर्नुहोस्, त्यो विषयमा चाहिँ के छ? त्यो विषय त्यसमध्येको एउटा बुँदा, त्यहाँ थुप्रै कुराहरू छन्। त्यसमध्येको एउटा बुँदा चाहिँ नेपाल नागरिकता ऐन 2063 को दफा 5 को उपदफा 2 लाई संशोधन गरेको छ। त्यसले 2 लाई संशोधन गरेको छ। त्यो राष्ट्रिय हितमा छैन। अर्थात् राष्ट्रिय हितमा, नेपालको राष्ट्रिय हितमा हुनको लागि अघि हामीले आधार तयार गऱ्यौँ। नेपालको नागरिकता कानुन कठोर प्रकृतिको हुनुपर्छ, कठोर प्रकृतिको हुनुपर्दछ। विदेशीलाई नागरिकता खुला गरिनु हुँदैन भन्ने। त्यसले के गर्यो भन्नुहुन्छ भनेदेखि कुनै नेपाली महिलाको विदेशी पुरुषसँग विवाह भएको अवस्थामा निजका सन्तानको हकमा, सुन्नुहोस् है, कुनै नेपाली महिलाको विदेशी पुरुषसँग विवाह भयो र अब निजका सन्तानहरूको हकमा अब अहिलेको मौजुदा कानुनमा निजको नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गरिरहेको र बाबुको नागरिकताको आधारमा विदेशको नागरिकता नलिएको भए निजलाई नेपालको अङ्गीकृत नागरिकता दिने भनेको छ। नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गर्नुभयो, उनका सन्तान नेपालमै जन्मे, यहीँ बसोबास गरिरहेका छन्, बाबुको आधारको नामको आधारमा विदेशको नागरिकता पनि लिएका छन् भने उनीहरूलाई अङ्गीकृत नागरिकता दिने भनेर अहिलेको व्यवस्था हो। तर यो संशोधनमा के चोरबाटोबाट के घुसाइएछ, अर्थात् के संशोधन गरियो भनेदेखि निजको नेपालमा जन्म भयो भन्ने वाक्यांशलाई झिकियो। जहाँसुकै जन्मेकोले नि पाए त्यसो भए नेपालको महिलाको जहाँसुकै विवाह भएको होस्, ती सन्तानको जन्म नेपालमा हुनु परेन, तिनीहरूले नेपालको नागरिकता पाउने भए भनिसकेपछि यो आधारमा पनि न्यूनतम यही डाटा सङ्कलन गर्दाखेरि पनि नेपालको महिलाहरूको 4-5 लाखको चाहिँ महिलाहरूको विभिन्न ठाउँमा 4-5 लाख 5-7 लाखको चाहिँ विभिन्न ठाउँमा विवाह भएको छ। त तिनीहरूलाई यही प्रावधान, यही प्रस्तावित संशोधन अनुसार नागरिकता दिँदाखेरि त 10औं लाख विदेशीले फेरि वारै नागरिकता पाउँछन्। अनि कहिले सच्याउने त यो गम्भीर त्रुटिहरू यो उदाहरण बनाइयो।
एका विदेशीले नागरिकता पाएन नि त। जो नेपालको महिलाको विदेशमा विवाह भएको छ भने त कन्भेन्सन अफ दि नेसनालिटी अफ दि म्यारिड वुमन भन्ने एउटा अन्तर्राष्ट्रिय अभिसन्धि नै छ। त्यो अभिसन्धि अनुसार महिलाहरू जुन देशको पुरुषसँग विवाह गरेर जान्छन् त्यही देशको नागरिकता पाउँछन् र निजका सन्तानहरूले बाबु र आमाको नागरिकताको आधारमा त्यसै देशको नागरिकता पाउने व्यवस्था त्यो छँदैछ। त अर्को कुरा चाहिँ हामीले भनौँ यो सबै दुनियाँ चाहिँ अहिले पितृसत्तात्मक छ वैवाहिक हिसाबमा। किन विवाह भइसकेपछि धरतीभरि नै केही सानातिना अपवाद बाहेक महिलाहरू पुरुषकै घरमा जान्छन्, अर्थात् अर्को देशमा विवाह भयो भने त्यही देशमा जान्छन्। त त्यही देशमा गएपछि त्यहीँको नागरिकता पाउँछन्। त ल ठिक छ, त्यसमा पनि केही शर्त राखौँ। त विवाह भएर गए, जाय जन्म भयो, तर त्यो पतिसँग डिभोर्स भयो, अंश बन्डालिए, अर्थात् पतिको मृत्यु भयो हो, अर्थात् अन्य कुनै कारणले बस्न सकेनन् भने त्यो केही शर्त राखेर निजका सन्तानको हकमा, अर्थात् विदेशमा गए, वैदेशिक रोजगारीमा गए, उनीहरूको चाहिँ अवैध सन्तान जन्मियो, विभिन्न कारणले बलात्कारमा परे हो, बुझिने भाषामा भन्दा अब सन्तान जन्मियो, पेट बोकेर आए वा उही बच्चा जन्माएर आए भनेदेखि यी केही अवस्थाहरूमा चाहिँ नेपालको नागरिकता दिने भनेर त केही शर्त राखेर दिनु पर्यो नि त। पुरै टोटल्ली मूल ढोका खोलिदिएपछि त अनि नेपाल विदेशीहरूको क्रीडास्थल हुँदैन। कुरा यो हो, त्यो लिबरल र रिजिडको प्रिमिसिस अघि हामीले आधार अघि तयार गऱ्यौँ। अब यो नागरिकता संशोधन प्रस्तावहरू चाहिँ कस्तो भयो भने यो उदार प्रकृतिको भयो। यो उदार प्रकृतिको नागरिकता नीति बमोजिम चाहिँ हामीले नेपालको जनसङ्ख्या थेग्न सक्दैनौँ। यो नेपालको राष्ट्रिय हितमा, नेपाली जनताको हितमा हुँदैन भन्ने कुरा हाम्रो तर्क हो। त्यसो भए अब यो सारमा अब अन्तिममा पनि छौँ। अब राष्ट्रपतिका कुराहरू पनि सदनले सुनेन। अघि यहाँले पनि भनिहाल्नु भयो र त्यो तथ्यले पनि त्यो देखाइसक्यो, नेताहरू विभिन्न देशतिर जान्छन्, त्यो देशका निर्देशनअनुसार चाहिँ चल्ने गरेको पनि देखियो। सदन स्वयं पनि ती नेताहरूको बन्धकमा चाहिँ छ। समाधान के त? यही अप्ठ्यारो छ नि त। हामी चक्रव्यूहमा परेनौँ त। हामी चक्रव्यूहमा पहिले पनि परेका थियौँ, 62-63 पछि डरलाग्दो गरी पऱ्यौँ। अब अहिले चक्रव्यूहमा पारिँदैछ। राष्ट्रपतिज्यूले एकचोटि विधेयक चाहिँ पुनर्विचारको लागि समग्र पुनर्विचार गरेर यो विवाद रहित बनाउनु पर्यो, सर्वसम्मत बनाउनु पर्यो भनेर उहाँले चाहिँ सङ्घीय संसदमा, प्रतिनिधि सभामा फिर्ता गर्नुभयो। सङ्घीय संसदले पुनर्विचारै गरेन। पुनर्विचार नगर्नु भनेको छलफल नगर्नु। राष्ट्रपतिज्यू भनेको एउटा व्यक्ति होइन, देशको संस्था हो, गणतन्त्रको प्रतीक हो, हेड अफ द स्टेट हो। अब त्यो सुप्रिम अथोरिटी हो। सुप्रिम अथोरिटी क्यान गिभ अर्डर टु अल्स बट रिसिभ्स फ्रम नन भनेर त एकजना पोलिटिकल फिलोसोफरले भने। त्यो सुप्रिम अथोरिटी कुनै पनि देशको, त्यसले अरूलाई अर्डर दिन्छ तर अरूबाट अर्डर लिँदैन। यहाँ राष्ट्रपतिलाई अर्डर दिँदैछ। त्यो सुप्रिम अथोरिटी, त्यसको सम्मान गर्नु, प्रत्येक राजीनामा दिनुपर्छ सम्म भन्ने कुराहरू आयो। कतिपयले महाभियोगका कुराहरू ल्याइसकेका छन्। अब त्यो पाउनु है, म त्यसमा आउँछु, राजीनामा र महाभियोगको कुरामा आउँछु। अनि प्रतिनिधि सभाले, राष्ट्रिय सभाले ती बुँदामा छलफल गरेर ती बुँदा ठिक छन् कि छैनन् कि, संशोधन गर्नुपर्ने हो कि होइन कि, एउटा प्रतिवेदन बनाएरै राष्ट्रपति कार्यालय पठाउनु पर्थ्यो। त्यो त हिजो पनि एकचोटि छलफल भएको हो नि होइन संसदीय समितिमा। त्यो चाहिँ सर्लक्क फिर्ता लिएर अर्को आयो भन्ने कुरा हो। पहिला पुरानो छलफल भइसकेको थियो, त्यो विधेयक सरकारले फिर्ता लिएर अर्को विधेयक आयो। यो त फास्ट ट्र्याक मार्फत भनेर यसमा खास सरकारलाई के मन इच्छा लागेको थियो त्यही मात्रै गरे। खास छलफल पनि बृहत छलफल हुन पाएन, नागरिक स्तरमा पनि छलफल हुन पाएन, नागरिक स्तरका कुरा पनि सरकारले सुनेन। अब त्यो पुनर्विचार नगरी विधेयकलाई राष्ट्रपतिज्यू समक्ष फिर्ता गर्नु त्यो आफैमा असंवैधानिक हो। संविधानको उल्लङ्घन नेपालको सङ्घीय संसदले गर्यो। हेर्नुहोस्, एक अर्थमा राष्ट्रपतिको अपमान गर्यो, अवहेलना गर्यो, दुर्व्यवहार गर्यो भने त्यो एउटा भावनात्मक अर्थमा त्यो कुरा छँदैछ। तर संवैधानिक रूपमा पनि नेपालको सङ्घीय संसदले नेपालको हेड अफ द स्टेटको, राज्य प्रमुखको, त्यो सुप्रिम अथोरिटीको चाहिँ सम्मान गरेन र सम्मान नगर्दै गर्दाखेरि संविधानको उल्लङ्घन पनि गर्यो। यो एउटा विषय बनेको छ। अब राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन भने राष्ट्रपतिको विरुद्धमा के मुद्दा चलाउने
मुद्दा चलाउने भनेको छ। नेपाल राजीनामाको कुरा छ, राजीनामाको कुरा छ, राजीनामा गर्नुपर्छ भनेर थ्रेट गरे। त नेपालको अपराध संहिताको भाग 2 मा राज्य विरुद्धको कसुर भनेर चाहिँ एउटा त्यहाँ छुट्टै च्याप्टर छ। त्यो च्याप्टरको चाहिँ दफा 58 मा राष्ट्रपतिको विरुद्धमा कुनै काम गराउन या नगराउनको लागि कुनै दबाब सिर्जना गरिन्छ भने त्यो पनि राज्य विरुद्धको अपराध हुन्छ, त्यो पनि देशद्रोह हुन्छ। उहाँहरूले राष्ट्रपतिलाई दबाब सिर्जना गरेर देशद्रोहको काम गर्नुभएको छ र यो कानुनको उल्लङ्घन गरिराख्नु भएको छ। नेपालको फौजदारी संहिताको दफा 58 बमोजिम यो उहाँहरूले राजीनामा दिनुपर्छ, प्रमाणीकरण गर्नु, त्यो उहाँको विवेकको अधिकार हो, उहाँको संवैधानिक अधिकार हो। त्यो हेड अफ द स्टेटलाई च्यालेन्ज गर्न मिल्दैन, किन त्यो सुप्रिम अथोरिटी हो। त्यो अथोरिटीलाई हामीले मान्नै पर्छ। किन यो गणतन्त्रलाई मान्नु हुँदैन? कि राजालाई मान्नु पर्यो कि राष्ट्रपतिलाई मान्नु पर्यो? होइन, कसैलाई पनि मान्दिन भनियो भने त्यो अराजकता हुन्छ, त्यो राज्य विरुद्धको कसुर हुन्छ। त्यो चाहिँ मुलुकी फौजदारी संहिताको दफा 58 मा त्यस्तो काम कारबाही गर्ने मान्छेलाई सजाय हुने व्यवस्था त्यो देशद्रोह हो। त्यसो भए के पुष्पकमल दाहाललाई सजाय हुन्छ? किनभने उहाँले राजीनामाको कुरा पनि उठाउनु भयो, चेतावनी पनि दिनुभयो, सबै काम हुँदै आएको छ। विदेशमा गएर नेपालको राष्ट्रपतिलाई चेतावनी दिनुहुन्छ उहाँले, जापानमा गएर नेपालको राष्ट्रपतिलाई चेतावनी दिनुहुन्छ। यो उहाँले जे काम कारबाही गर्नुभएको छ, यो काम कारबाही चाहिँ मुलुकी फौजदारी संहिताको दफा 58 बमोजिम यो अपराध कसुर जन्ने काम उहाँले गरिराख्नु भएको छ, नेपालको कानुन बमोजिम। र नेपालको संविधानको धारा 5 बमोजिम पनि उहाँले राष्ट्रिय हितको विरुद्धमा काम कारबाहीहरू गरिराख्नु भएको छ भन्ने मेरो प्रष्ट दृष्टिकोण छ। अर्को के महाभियोगको कुरा गर्नु, महाभियोगको कुरामा चाहिँ अब एउटा त यो संसदको कार्यकालै सकियो, एउटा विषय त्यो भयो। दोस्रो विषय उहाँले महाभियोग लगाएर उपराष्ट्रपतिबाट विधेयक प्रमाणीकरण गर्ने भन्ने उहाँहरूको आशय होला। तर प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीश जस्तै गरेर राष्ट्रपतिलाई महाभियोग लगाउँदा उहाँको पद निलम्बनमा जाँदैन। महाभियोग लगाएदेखि छलफल हुँदै जाला, तर पद निलम्बनमा जाँदैन। उहाँले पदमा बसेर आफ्नो काम कर्तव्य पुरा गर्न पाउनुहुन्छ, पद निलम्बनमा जाँदैन। त्यो एउटा कुरा भयो। तर अर्को कुरा चाहिँ हुन त त्यो कुराको केही सान्दर्भिकता छैन, किन प्रतिनिधि सभा विघटनको अवस्थामा अर्थात् निष्क्रिय अवस्थामा जानै लागिसक्यो। तर अर्को कुरा चाहिँ उहाँहरूले महाभियोग लगाए पनि उहाँहरूको पक्षमा 2/3 त्यो यो अङ्क गर्ने 2/3 उहाँहरूको त्यो त अब 2 गतेबाट यो सदनको कार्यकालै सकिन्छ। अब यदि राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भएन, उहाँलाई 3 गतेसम्म त म्याद छ। अब सदनको कार्यकाल 2 गते सकियो, थप छलफल गर्न पनि नपर्ने, सदनमा फिर्ता पठाइराख्न नपर्ने भनेर उहाँले यत्तिकै राखिदिनु भयो भने के हुन्छ? निष्क्रिय हुन्छ, यो विधेयक निष्क्रिय हुन्छ। किनभनेदेखि यसले संवैधानिक सङ्कट ल्याउँदैन। त्यस्तो संवैधानिक सङ्कट ल्याउने विषय त यो होइन। अब केही मान्छेहरूको समस्या चाहिँ तत्काल समाधान हुँदैन, अर्को प्रतिनिधि सभासम्म पर्खिनु पर्ने हुन्छ। समस्यामा परेका व्यक्तिहरूको समस्या समाधान हुँदैन। तर यसले संवैधानिक सङ्कट ल्याउने भन्ने कुरा त त्यो हुँदैन। यो विधेयक निष्क्रिय हुन्छ। किन निष्क्रिय हुन्छ भने त्यही नेपालको संविधानको धारा 113 को धारा 5 मा विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नभइकन कुनै पनि विधेयकले ऐनको रूप ग्रहण गर्दैन। त्यसकारण यो विधेयक प्रमाणीकरण भएन भने निष्क्रिय हुन्छ। प्रमाणीकरण भयो भने त्यो अटोमेटिक ऐन बनेर अहिले समस्यामा परेकाहरूले नागरिकता लिइहाल्ने भए, समस्याले परेकाहरूले त लिन्छन्, अरूले पनि लिने भए, 10औं लाख 20औं लाख विदेशीले पनि लिन्छन्। 8 लाख भनेर तोक्दैछन् नि त, होइन। 8 लाखको कुरा चाहिँ अब एउटा त जन्मको आधारमा पाउनेको कुरा भयो। यो यकिन डाटा छैन। अमेरिकाले यहाँ नेपालमा 65 लाखको नागरिकता छैन भन्छ, नेपाल सरकार कहिले 21 लाख भन्छ, कहिले के भन्छ, अहिले 8 लाख भन्छ। यकिन डाटा कोहीसँग पनि छैन। यकिन डाटा कति नेपाली नागरिकले नागरिकता पाउन बाँकी छन् भन्ने कुरा यो सरकार स्वयंले जानकारी छ, सरकारलाई पनि जानकारी छ। त्यही भएर यो हरेक वर्ष नागरिकता प्राप्ति हुने आधार वर्ष चाहिँ परिवर्तन गर्दै हो। हरेक वर्ष त यो हुँदैन, हरेक पटक यो खास गरी संविधानमा आएर 46 साल चैत्र मसान्तलाई गरियो अनि त्यो भयो। अब अहिले त्यो आधार वर्ष 72 हुँदै गयो। होइन, त्यो आधार वर्ष त्यहीँ कायम भयो। त्यो कायम भए पनि अहिले तिनीहरूले फेरि नागरिकता लिन, जन्मको आधारमा नागरिकता लिन चाहिँ पाउँदैन। त्यो कुरा छ अहिलेसम्मको व्यवस्था चाहिँ।
अब भोलि पर्सि फेरि कस्तो बनाउँछन् भन्ने कुरा त अहिले भन्न यो अब मैले कतिपय आर्टिकलहरू पनि हेरेका थिएँ, देशकै प्रोफेसरहरू जतिको व्यक्तित्व लेखेका आर्टिकलहरू होइन, त्यहाँ उहाँहरूले अब व्यक्तिको म नाम तोक्दिनँ, तर उहाँहरूको कुराहरू के थियो भने अब अघि तपाईँले त्यसरी प्रश्न पारिसक्नुभयो, त्यो चाहिँ आर्टिफिसियललाई नेचुरलाइजेसन गर्ने भन्ने पार्टमा देशका नेताहरू विदेशीसँग गएर लम्पसार पर्दाखेरि चाहिँ राष्ट्रवाद नहुने, यो खोक्रो राष्ट्रवादका लागि नागरिकता विषय यसरी उचालियो। यदि त्यहाँनिर त्यो उनीहरूले प्राप्तिमा त्यस्तो छ भने त सरकारले दण्ड सजायको व्यवधान राखेर त्यो दण्ड सजाय मार्फत कन्ट्रोल गर्न सकाइहाल्छ नि। त्यस्तो भोलि त्यसको दुरुपयोग गरिहाल्यो भनेदेखि अथवा नपाउनेले पाएको रहेछ भने त अहिले पनि त कानुन छ नि त्यस्तो व्यक्तिहरूलाई कारबाही गर्ने भन्ने कुराहरू गर्छन् नि। यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ? यस्तो छ नि, नेपाली का नेताहरू पदको लागि सत्ताको लागि विदेशीहरूसँग लम्पसार पर्छन्, त्यो उनीहरूको नेताहरूको कमजोरीको विषय भयो। तर नेपालका नागरिकहरूले यति कारणले यो नागरिकता कानुन अर्थात् यो देशको यो कानुन देशको हितमा छैन भन्नु कसरी खोक्रो राष्ट्रवाद हुन्छ? देशको हितमा छ कि छैन? यो देशको भूगोलको, जनसङ्ख्याको, हामीले भौगोलिक अवस्थितिको, भू राजनीतिक अवस्थाको, आर्थिक अवस्थाको, खुला सिमानाको यो सबै कुरा गर्दाखेरि देशको विषयमा कुरा गर्दाखेरि कसरी खोक्रो राष्ट्रवाद हुन्छ, त्यो एउटा विषय भयो। दोस्रो कुरा त अर्को कुरा चाहिँ के हो भन्दाखेरि विदेशीलाई नागरिकता दिने सन्दर्भमा त सिफारिस गर्ने व्यक्तिलाई, शनाखत गर्ने व्यक्तिलाई सजाय हुने व्यवस्था छ, तर त्यो नागरिकता दिने कर्मचारीलाई सजाय हुने व्यवस्था छैन। त्यहाँ खुकुलो छ। कर्मचारीलाई पनि त्यो सिफारिस गर्नेलाई, शनाखत गर्नेलाई सरह, कर्मचारीलाई पनि दण्ड सजायको व्यवस्था भएदेखि कर्मचारीले रोक्थे। तर कर्मचारीले के गर्छन्? प्रक्रिया सबै पुरा गर्छन् र पैसा लिएर नागरिकता बेच्छन्। त्यो एउटा दुःखद अवस्था छ। अर्कोतिर चाहिँ होइन पछि कारबाही गरे त भइहाल्यो नि भन्ने कुरा पनि त्यो उचित विषय भएन। किन सरकारले गल्ती गर्छ, कानुन बनाएर विदेशीलाई नागरिकता दिन्छ, सरकारले कानुन बनाएर अपराध गर्छ हो, अपराधीकरणको चाहिँ लिगलाइजेसन गर्छ, क्रिमिनलाइजेसनको चाहिँ लिगलाइजेसन गर्छ कानुन बनाएर। अब नागरिकहरू को लड्दिने त? सरकारले देशको राष्ट्रिय हितको सम्वर्धन र संरक्षण सरकारले गर्नुपर्ने होइन। सरकार चाहिँ राष्ट्रिय हितको संरक्षण र सम्वर्धन गर्न सक्दैन। अब नागरिक स्तरबाट फेरि को लड्न सक्छ त? सरकारले व्यवस्थित गर्नुपर्ने कुरा चाहिँ आफू पन्सिएर अनि नागरिकको थाप्लोमा हालेर हुन्छ त? नागरिकहरूले त समयमै सरकारलाई सचेत गराउने हो। नागरिकका कुरा ठिक आएका छन् कि छैनन् भन्ने कुरा त सरकारले पर्गेल्नु पर्यो नि। अब आज दिइहाल्ने अनि 5 लाख 10 लाख 20 लाखलाई अनि पछि मुद्दा चला। अब विदेशीलाई नागरिकता दिने जस्तो भनौँ न, अघि हामीले कुरा गऱ्यौँ नागरिकता ऐन 2063 को दफा 5 को उपदफा 2 मा संशोधन गरेर अब नागरिकता दिए भने त विदेशीले नागरिकता लिन्छन्, कानुन बमोजिम नागरिकता लिन्छन्, अनि कसलाई कारबाही गर्ने? अब अहिलेकै यही जन्मको आधारमै पनि नेपालीहरूले त एकातिर लिन्छन्, त्यो त जायज छ, स्वागत योग्य छ। तर अर्कोतिर विदेशीले लिन्छन्, कानुन बमोजिम लिन्छन्, अनि कुन कानुनले सजाय हुन्छ त? देखि विदेशीले लिन्छन्, हाकाहाकी लिन्छन्, अनि कुन कानुनले सजाय हुन्छ र सजाय गर्ने त? यो अमूर्त किसिमको कुरा, यो अपरिपक्व कुरा र यो राष्ट्रिय हित विपरीतका कुरा जिम्मेवार मान्छेहरूले गर्नु हुँदैन। यो विषयवस्तुको गहिराइमा गएर गहिराइ बुझेर अनिखेर मात्रै हामीले आफ्ना धारणाहरू सार्वजनिक गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। हस् हरि सर, अब यहाँले मलाई यो एभरेस्ट नेपाल टेलिभिजनमा बोलाउनु भयो, आमन्त्रण गर्नुभयो, आफ्ना विचारहरू राख्ने, जिज्ञासाहरू मेटाउने अवसर पाइयो। तपाईँलाई र यो एभरेस्ट नेपाल टेलिभिजनलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।